कृष्णचंद्र भगवान को जय हो। लक्ष्मी नारायण भगवान को, आनंद कंद भगवान को जय हो। श्री हरि है दाजु श्री हरि आएन नि श्री हरि। अब यसै गरी अगाडि गएर समादरणीय भक्तजनहरू जो गेटमा उभिनु भएको छ कृपया भित्र आएर यत्रो पण्डाल छ पण्डालमा बस्दिनु होला। त्यो गेटमा भिडभाड नगरिदिनु होला। सबैजना भित्र आएर बसौँ। अगाडि गएर यही वंशमा अगाडि अझ रघु दिलीप हुँदै हुँदै दशरथ राजा दशरथ भए। दशरथ राजा के तिनकी पत्नी। अब भगवान हैन रामचन्द्रको कथाको बारेमा रामायणका बारेमा कसलाई पो थाहा छैन। दशरथ के तिनकी पत्नी राज्यमा बसिरहनु भएको थियो राजा दशरथ। एकपल्ट नि मेरो हजुर के भएछ भने नि दशरथ राजा त चिन्नुहुन्छ नि रामचन्द्रका बुबा। तिनकी पत्नी थिए छोराछोरी थिएनन्। छोराछोरी छैनन् तिनकी पत्नी। तर उहाँलाई थाहै थिएन कि मतलबै थिएन। राज्यको काममा यति व्यस्त कि छोराछोरी छैनन् छोराछोरी चाहिन्छ भन्ने कुरै बिर्सिनु भएको थियो दशरथ राजाले। एक दिन सभामा बसिराखेका बखत के भयो भन्नुहुन्छ भने गुरु वशिष्ठका छोरा रुन लागे। साह्रो रुन लागे गुरु वशिष्ठका छोरा। यो देखेर गुरु वशिष्ठलाई दशरथले भन्छन् महाराज हजुरका छोरा किन रोएका? गाई घरमा छैन दुध खान नपाएर रोएका हुन् कि खाना खान नपाएर रोएका हुन् कि के कारणले रोएका हजुरका छोरा भनेर सोध्नुभयो। वशिष्ठ ऋषिले मौका पाइहाल्नु भयो भनिदिनु भयो फ्याट्टै मेरो छोरो खाना नपाएर रोएको होइन। मेरो छोरो रुनुको अर्कै कारण छ। के कारण छ भनेको मेरो छोराले मलाई के भन्छ भने बुबा बुबा हजुरका त चेला छन्। श्री हरि हजुरका त चेला छन्। को चेला भन्दाखेरि दशरथ। दशरथका छोरा छैनन्। मेरो चाहिँ चेलो को हैन। मैले कसलाई चेलो बनाउनु भनेर रुएको भनेर भने। यो सोचेपछि राजा दशरथ त छक्क परे। ओहो साँच्ची छोरो छोरी नभएको मलाई त थाहै पो नभएको। लु गुरुदेव कसरी हुन्छ अब मलाई पुत्र चाहियो। सन्तानको लागि के गरौँ त भनेर बिहे भएको कति वर्ष भएको यादै थिएन क्या सन्तान। के गरौँ भनेको लु यज्ञ गरौँ भन्दा यज्ञ आरम्भ भयो। यज्ञ आरम्भ भयो। यज्ञबाट के हुन्छ त भन्नुहुन्छ भनेदेखि त्यहाँबाट कथा लामो छ सबैलाई थाहा भएकै कथा हो। अब त्यो यज्ञबाट चाहिँ साक्षात् यज्ञनारायण भगवानले पुवा दिनुहुन्छ कि प्रसादी दिनुहुन्छ। तिनकी पत्नीलाई प्रसादी प्राप्त हुन्छ। तिनटीलाई दिएको प्रसादी बिचमा एउटा कथा के आउँछ भने एउटा प्रसादी चाहिँ गरुड देवले अन्तै पुर्याउनुहुन्छ। दुईटा मात्रै दुनु आइपुग्छ। दुईटामा भाग लगाएर तिनटीलाई बाँडेर खान दिन्छन् दुईटालाई नै। अनि तिनटीको गर्भ रहन्छ। तिनटीबाट अब पुत्र प्राप्ति भयो हैन। जेठी पत्नीबाट भगवान रामचन्द्रको जन्म हुन्छ हेर्नु कौशल्या हैन। यस्तै गरी कैकेयी सुमित्रा यो तिनटी पत्नीबाट 4 भाइ छोरा जन्मे। राम लक्ष्मण भरत शत्रुघ्न हेर्नु हैन 4 भाइ जन्मिए। अब यी 4 भाइ बिस्तारै बिस्तारै बढ्दै बढ्दै गए। श्री हरि भगवान रामचन्द्र आउनुभयो। रामचन्द्र कसरी आउनुहुन्छ त भन्दा साक्षात् भगवानको अवतार नारायणको अवतारको रूपमा आउनुभयो। मध्याह्न सूर्य वंशमा आउनुभयो। सूर्य वंशको नि मध्याह्न दिउँसो 12 बजे जन्मिनुहुन्छ है भगवान रामचन्द्र। 12 बजे जन्मिनुहुन्छ। भगवान सूर्य लागेका बेला 12 बजे भनेको सूर्य भएका बेला जन्मिनुहुन्छ। अनि सूर्य त के गरे अरे भन्नुहुन्छ भने हिँड्नै बिर्सिएछन् भगवानको दर्शन गरेर। चन्द्रमा चाहिँ उता चिमटेको गर्छन् हे तिमी छिटो अस्ताउन भनेर म पनि हेर्छु रामलाई भनेर। मानेनन्। नमानेपछि भगवान भन्नुहुन्छ पख न म चन्द्रवंशमै आउँला मध्यराति आउँला त्यो पनि पूर्णिमाको दिन तिमीले हेर्नु जति मन लाग्छ त्यति भन्नुभएको छ चन्द्रमालाई। पछि कृष्ण आउनुहुन्छ चन्द्रवंशमा त्यो पनि मध्यराति 12 बजे। यो पनि कथा म सुनाउँला। अहिले रामचन्द्रको कथा सुनाऊ। श्री हरि अब भगवान रामचन्द्र आउनुभयो।
भगवान रामचन्द्रको बाल्य लीलाको बारेमा एकदम दिव्य दिव्य कथाहरू छन्। अब भगवान रामचन्द्रका कथै मात्रै भन्नु हो भने 9 दिनको नवाहा पुराण लाग्छ। रामचन्द्रको मात्रै कथा है, रामायण 9 दिन लगाइन्छ। अब यहाँ त एकछिनमा सक्नुपर्ने छ कति भन्ने हो र, त्यो पनि सबैलाई थाहा छँदैछ। भगवान रामचन्द्र बढ्दै जानुभयो, गुरुका आश्रममा गएर वशिष्ठ ऋषिका आश्रममा गएर विद्या आर्जन गर्नुभयो। विद्या आर्जन गरेर एक दिन के भयो भन्नुहुन्छ भनेदेखि बस्नुभएको थियो घरमा आफ्ना बुबाका साथमा। वशिष्ठ ऋषिका आश्रमबाट फर्किएर आएका रामचन्द्रलाई लिन भनेर विश्वामित्र ऋषि आउनुभएछ। यज्ञ गर्दाखेरि यज्ञमा दैत्यहरूले विध्वंस मचाए भनेर लिन भनेर आउनुभयो। आएर दशरथसँग भन्नुहुन्छ, हे दशरथ राजन, मलाई तिम्रो छोरो देऊ, छोरो देऊ, छोरो म यज्ञ गर्नको लागि भनेर यज्ञको रक्षा गर्न लान्छु भनिसकेपछि अब राजाले, दशरथ राजा डराए। आफ्नो छोरो कसैले पनि ठुलो देख्दैन, हेर्न सक्छ होइन, छोरो सानै देखिन्छ। मेरो छोरो बिचरा सानै छ, केटाकेटी छ, राक्षसहरूसँग लडाइँ खेल्न कसरी सक्छ र भनेर डराएका राजा दशरथलाई वशिष्ठ ऋषिले सम्झाएपछि रामचन्द्रलाई दिएर पठाइदिए। विश्वामित्र ऋषिले रामचन्द्रलाई लिएर जानुभयो। लक्ष्मण पनि म पनि जान्छु भनेर पछि लागे। राम र लक्ष्मणलाई लिएर विश्वामित्र ऋषि जानुभयो। बाटामा गएर धनुर्विद्याहरू सिकाउँदै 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 लानुभयो। बाटामा अलि पर पुगेर हेर्दा त एउटा के देख्नुहुन्छ भनेदेखि हड्डी नै हड्डीको एउटा ठुलो पर्वत छ। श्री हरे, निद्रा लाग्यो हजुर हो होइन, ऊङ लाग्यो हो लाउँदैन। त्यसो के भन्छ, खाँबाको फेदमा बस्ने बेला हो ऊङ लाग्यो भने यसै अडेसो लागेर भए निदाउनु मिल्यो नि त। श्री हरे, श्री कृष्णचन्द्र भगवानको। अब लिएर जानुभयो। लिएर गइसकेपछि गुरुले के गर्नुहुन्छ त भन्दाखेरि दिव्य उपदेश दिँदै दिँदै लानुभयो। एक ठाउँमा बाटामा के देख्यो भन्नुहुन्छ भने हड्डी नै हड्डीको पहाड देखियो। हड्डी नै हड्डीको पहाड देखियो। यो देखेर रामचन्द्रले सोध्नुभयो, गुरुदेव होइन यो के को हड्डीको पहाड हो भनेको? यो त यहाँ बस्ने ऋषिहरूको हड्डीको पहाड। अनि कसरी एकै ठाउँमा यस्तो पहाड आयो भनेको, यहाँ एउटै ताटका नाम गरेकी राक्षसी छ। त्यो राक्षसीले ऋषिहरूलाई खाएर हड्डी यहाँ थुपार्छ। यो सुनेर रामचन्द्रलाई रिस उठ्यो। तुरन्त उहाँले धनुषमा बाण चढाएर ताँदो चढाएर हुङ्कार गर्नुभयो। ताटका सुतेकी छिन् इन्द्र बेउजियो अनि तुरन्त आई रामचन्द्रलाई मार्न भनेर भगवान रामचन्द्रले पनि एउटै बाणले ताटकाको उद्धार गरिदिनु भयो। बोल भक्तवत्सल भगवानको हरिओम। अब एउटै बाणले ताटकाको उद्धार गरिदिनु भयो। ताटका मरिसकेपछि यसका 2 भाइ छोरा थिए, मारिच र सुबाहु भनेका। मारिच र सुबाहु नाम गरेका 2 भाइ छोरा थिए। यिनीहरू अत्यन्त क्रोधित भए। मेरी आमालाई मार्नेवाला यसलाई छोडिदिनु भनेर दुईटैले आक्रमण गरे। भगवान रामचन्द्र पुग्नुभयो कहाँ? विश्वामित्रका आश्रममा गएर यज्ञको रक्षा गरेर बस्नुहुन्छ। अब सुबाहु आयो। सुबाहु प्रमुख गण एकनैव बाणेन नीलैव सुदयामास। सुबाहु प्रमुख भएको जो गण थियो त्यो सुबाहुलाई भगवान रामचन्द्रले एकै बाणमा मारिदिनु भयो। हेर्नुहोस् है, सुबाहुलाई मारिदिनु भयो। सुबाहु मर्यो। अब सुबाहु मरिसकेपछि सुबाहुको भाइ थियो मारिच नाम गरेको यो आयो मार्छु भनेर। तर भगवान रामचन्द्रले सोच्नुभयो मारिचलाई मार्नु हुँदैन, यसको काम छ। मारिचको काम छ भनेर रामचन्द्रले एउटा वायव्य नाम गरेको अस्त्रले मारिचलाई त्यहाँबाट उडाएर लङ्कामा लगेर पछाडिदिनु भयो। श्री हरे। यही मारिच गएर के गर्छ भन्नुहुन्छ भने लङ्कामा रावणको दूत भएर के मन्त्री भएर बस्छ। श्री कृष्णचन्द्र भगवानको यज्ञ चलिरहेको थियो। बिचमा जनकपुरबाट राजा जनकको सन्देश आयो, हे महाराज, हे गुरुवर, हे विश्वामित्र ऋषि, हजुर मेरी छोरीको स्वयंवर हेर्न आउनुहोस् भनेर सन्देश आयो। लौ जाउँ भनेर रामचन्द्र र लक्ष्मणलाई लिएर गुरुदेव जानुभयो। कहाँ? यही नेपाल क्षेत्रमा आउनुभयो, जनकका राजधानीमा। अब आउनुहुन्छ बाटामा विभिन्न देख्दै आउनुभयो। अहल्याको उद्धार गर्नुहुन्छ, गौतमीकी पत्नी अहल्याको उद्धार गर्नुहुन्छ। यस्तै कथा प्रसङ्ग छ। श्री हरे। जनकपुरमा राम आए दुला बनेर,
जाऊ सखी फर्सिनालाई फुल लिएर जाऊ सखी फर्सिनालाई फुल लिएर जय हो बोलो सियावर रामचन्द्र भगवानको फर्सिनालाई फुल लिएर जाऊ सखी फर्सिनालाई फुल लिएर फर्सिनालाई फुल लिएर जाऊ सखी फर्सिनालाई फुल लिएर लक्ष्मीजीले अचारली सीता बनेर लक्ष्मीजीले अचारली सीता बनेर जाऊ सखी फर्सिनालाई फुल लिएर जाऊ सखी फर्सिनालाई फुल लिएर जनकपुरमा राम आए फुला बनेर जनकपुरमा राम आए फुला बनेर जाऊ सखी फर्सिनालाई फुल लिएर जाऊ सखी फर्सिनालाई फुल लिएर जाऊ सखी फर्सिनालाई फुल लिएर रामचन्द्र भगवान को श्री कृष्णचंद्र भगवान को आनंद कंद भगवान को लक्ष्मी नारायण भगवान को भक्तवत्सल भगवान को श्री हरे। अब यसरी नै भगवान रामचन्द्रका कथा अगाडि आउँछन्। भगवान रामचन्द्र पुग्नुभयो। ए हजुर बस्नुहोस् न। भगवान रामचन्द्र पुग्नुभयो कहाँ त भन्दाखेरि पुग्नुभयो जनकपुरमा। जनकपुरमा जानुभयो। ठुलो यज्ञ सम्पन्न हुन लागिरहेको थियो। माता सीतालाई बेहुलीको रूपमा सिंगारिएको थियो। सीता मात्रै होइन, आज हजुर जनकपुर पुरै बेहुली जस्तो बनाएर सिंगारिएको थियो। आहा कति सुन्दर होइन। जनकपुरलाई पुरै सिंगारिएको छ। अत्यन्त हर्षको कुरो हो। आज हेर्नु अत्यन्त हर्षको कुरो। आउनुभयो राजा जनकका दरबारमा। अनि आएर गुरुहरूलाई बस्नको लागि भनेर ठाउँ निर्धारण गरिएको थियो। साधु सन्तको भेषमा, जोगी सन्यासीको भेषमा आउनु भएको छ भगवान रामचन्द्र हैन। बाटोमा आउँदा आउँदै के भयो अरे भने एकजना गौतम नाम गरेकी गौतमकी पत्नी अहल्या थिइन्। अहल्यालाई श्राप मिलेको थियो। आफ्ना पतिदेवले श्राप दिएका थिए कि तँ चाहिँ शिला भएर बस्नु परोस् भनेर
शिला भएर ढुङ्गो भएर बसेकी थिइन्। भगवान् रामचन्द्रले गएर उनलाई पनि उद्धार गर्नुभयो। यो कथा पनि छ। अब श्राप किन दिएको थियो भन्नुहुन्छ भने त्यसको भोलि भनौँला। अब यसरी नै अगाडि जानुहुन्छ अनि भोलि स्वयंवर छ। भगवान् रामचन्द्रका साथमा सीता माताको भेट हुन्छ। पुष्प वाटिकामा भेट भएको कथा, फुल टिप्न जाँदा भेट भएको कथा, हेराहेर हुन्छ। आहा कति सुन्दर पुरुष। भगवान्लाई देखेपछि माता पनि लट्ठै, मातालाई देखेपछि भगवान् पनि मक्खै, मक्खै पर्नुभयो। अब स्वयंवरको समय भयो। स्वयंवरमा एउटा प्रस्ताव राखिएको छ। के त भन्दा सारा राजा महाराजाहरू, मनुष्य मानव दानव सबै राजाहरू आएका छन् स्वयंवर हेर्न भनेर, स्वयंवरमा भाग लिन भनेर। सीता मातालाई त्यो एउटा धनुष छ, भगवान् शिवको धनुष। त्यो धनुष जसले उठाउन सक्छ त्यसलाई म छोरी दिन्छु भनेर राजा जनकले सङ्कल्प गर्नुभएको छ। अब सबैजना बसेका छन् धनुष उठाउन भनेर, एक एकजना गर्दै आउँछन् तर कसैले पनि सक्दैनन्, किनभने भयङ्कर ठुलो धनुष थियो। धनुष उठाउन कसैले सकेनन्। नसकिसकेपछि अन्तिममा सबैजना राजाहरू के भयो त भन्नुहुन्छ भनेदेखि फेल भए क्या त्यो परीक्षा। सबैजनाबाट निष्फल भयो त्यो यज्ञ। यति भइसकेपछि राजा जनकलाई रिस उठ्यो। हो आजदेखि मेरी छोरी कन्या रहने भई विवाह नहुने भयो भनेर राजा जनकलाई अत्यन्त पीडा भयो। राजा जनकले त्यही घोषणा गरे। अरे राजा जनकले के घोषणा गरे त भन्दाखेरि तुरन्त माइक समातेर बोले, आज मेरी छोरी हैन बुढी कन्या रहने भई धिक्कार छ यो सभालाई, धिक्कार छ तिमीहरू राजाहरू सबैलाई। कोही पनि यहाँ चाहिँ मर्द रहेनछ, कोही पनि शक्तिशाली रहेनछ, पृथ्वी सारा क्षेत्रीयले हीन भएछन् भनेर त्यो सभालाई बार बार धिक्कारदा भए। जनकको यो धिक्कारलाई सुनेर लक्ष्मणको रिसको पारो तातिएर आयो। लक्ष्मण जुर्को उठेर थरथर कान्दै निसले चुर भएर उठेर अनि राजा जनकलाई ललकार्न लागे। ए जनक, होइन एउटा मुला गाउँको राजा भए भनेर तिमीलाई यत्रो घमण्ड? अरे यो धनुषको त के कुरो गर्छौ? यदि मेरा अब यसरी लक्ष्मण रिसाए, अत्यन्त क्रोधले क्रोधित भएर अरे जाओ एउटा धनुषको कुरो गर्छौ? यदि मेरा दाजुले आज्ञा दिनुभयो भने यो पृथ्वीलाई गुच्चा जस्तो खेल्न सक्छु म, यो पृथ्वीलाई भकुण्ड जस्तो खेल्न सक्छु म। एउटा धनुषको कुरो के गर्छौ? म त त्यति सक्छु भने मेरा दाजु
हैन? मेरा दाजु यहाँ स्वयं भगवान रामचन्द्र जुन सभामा हुनुहुन्छ त्यो सभालाई तिमीले यत्रो अपमान। यति भनिसकेपछि हेर्नुहोस् है, अब अत्यन्त एकछिन बस्न दिनु न हजुर, बस्नु बस्नु बस्नु, गर्मी छ अहिले, गर्मी छ, एकछिनमा समय भएपछि उहाँहरू खाँदिनुहुन्छ। श्री हरे, समय छ नि त, चाहिँ 1-आध घन्टा बाँकी नै छ समय। श्री कृष्णचन्द्र भगवानको, आनन्द कन्द भगवानको, लक्ष्मीनारायण भगवानको। अब यसरी रिसाउनु भयो, हेर्नुहोस् है, अत्यन्त धेरै रिसाउनु भयो। यो देखेर राजा जनक क्षमा माग्नुहुन्छ, क्षमा गर्नुहोस्, मैले कसैको अपमान गर्ने इच्छा होइन। यदि त्यस्तो कोही वीर पुरुष हुनुहुन्छ भने आएर यो धनुष उठाइदिनुहोस्, मेरो पनि सन्देह दूर हुन्छ भनेर राजा जनकले भनिसकेपछि भगवान रामचन्द्रलाई विश्वामित्र ऋषिले आज्ञा गर्नुहुन्छ। भगवान रामचन्द्र जुरुक्क उठेर गएर सभामा गएर त्यो शिव धनुषलाई जसै उठाएर ताँदो चढाउनु भएको थियो, त्यो धनुष एकदम हुङ्कारका साथमा टुट्यो। यसरी धनुष टुटेपछि, धनुष टुट्यो, यो शब्द हेर्नु, तपस्या गरेर बसिरहनु भएका परशुराम ऋषिले सुन्नुभयो। परशुराम ऋषि क्रोधले रिसले रिसाउँदै एकदम क्रोधित भएर आउनुहुन्छ। यतापट्टि माता जानकीले गएर स्वयंवरको माला माता सीताले भगवान रामचन्द्रलाई लगाइदिनुहुन्छ। माता सीताले स्वयंवरको माला लगाएपछि भगवान रामचन्द्रका साथमा सीता माताको विवाह धुमधामका साथमा हुन्छ। विश्वमा परशुराम ऋषि आउनुभयो। परशुराम ऋषि आएर हेर्नु है, एकदम रिसाएर आउनुभएको छ। आज म मार्छु भनेर परशु जसका हातमा फर्सा बोकेर आउनुभएको छ ऋषि, यस्ता ऋषि मार्न भनेर आउनुभएको थियो। को हो त, कसले मेरा गुरुको धनुषलाई भाँचेको भनेर रिसाउनु भएको छ, अत्यन्त क्रोधित हुनुभएको छ। त्यति नै खेर भगवान रामचन्द्र भन्नुहुन्छ, प्रभु मैले अन्जानमा भाँचियो। रिसाउनु भएको, आज तँलाई म मार्छु, मेरो हातबाट तेरो हिंसा हुनेछ भनेर जसै भगवान रामचन्द्रलाई मार्न भनेर परशु उचाल्नु भएको थियो, तर उचाल्न सक्नु भएन। उहाँको वञ्चरो हातबाट भुइँमा झर्यो, उहाँको धनुष परशुरामका हातबाट भगवान रामचन्द्रका हातमा गयो। यो हुने बित्तिकै परशुरामले चिने, प्रभु हजुर नै साक्षात भगवान हुनुहुँदो रहेछ भनेर धनुष हातमा दिएर परशुराम पनि लागे। यता 4 भाइ छोराको विवाह, दशरथ पनि जन्ती लिएर आए, अनि दशरथ जन्ती लिएर आउँछन्। 4 भाइ छोराका विवाह चारैवटी छोरीका साथमा सुसम्पन्न हुन्छ। बोल भक्तवत्सल भगवानको, सीता रामचन्द्र भगवानको, लक्ष्मी नारायण भगवानको। श्री हरि, श्री हरे। अब यसरी विवाह सम्पन्न भयो। अब विवाह भएपछि दशरथका दरबारमा रामचन्द्र बेहुली लिएर, होइन, जन्ती लिएर गएका रामचन्द्र, आश्रममा गएका रामचन्द्र आज बेहुली लिएर दरबारमा भित्रिँदैछन्। धुमधामसँग उत्सव मनाइरहेका छन्। सबैजनाले उत्सव मनाएर भगवान रामचन्द्रको विवाह धुमधामसँग गरियो। विवाह भइसकेपछि भगवान रामचन्द्रलाई राज्याभिषेकको तयारी भयो। राज्याभिषेकको तयारी हुँदाखेरि अब के भयो त भन्नुहुन्छ भने कैकेयीले दशरथसँग 2टा बाचामा हराएर अनि त्यहाँबाट रामलाई वनवास र भरतलाई राज्य दिनुपर्छ भनेर भनिन्। भगवान रामचन्द्रलाई वनवास पठाइन्छ। यो पीडा सहन गर्न नसकेर दशरथको मृत्यु हुन्छ। भरतले पनि आफ्नी आमालाई गाली गरेर रामचन्द्रका खराउ ल्याएर राज्यमा राखेर अनि राज्य गर्दा भए भन्ने कथा अगाडि आउँछ। श्री हरे। त्यो दिनदेखि भरतले आफ्नी आमाको अनुहारमा धरी हेरेनन् अरे, आफ्नी आमालाई आमा धरी भनेनन्। अरे त दुष्टे, जसले गर्दाखेरि मेरा रामलाई जङ्गलमा पठाउनु पर्यो भनेर रामचन्द्रकै खराउलाई राजा बनाएर उनी सेवक भएर बसे भन्ने कथा अगाडि आउँछ। श्री कृष्णचन्द्र भगवानको राम, सीता र लक्ष्मण वनमा जानुभएको छ। 12 वर्षको वनवास, होइन, वनवासमा जानुभएको छ अनि वनवासमा बस्नु भएको छ। यस्तै समय बित्दै गयो। समय अन्तिम समय भएको थियो। एक दिन अघि जुन मारिच थियो नि हजुर, मारिच भगवान रामचन्द्रले उडाएर लङ्कामा पुर्याउनु भएको मारिच, त्यो मारिचका साथमा सहयोगी भएर अब रावण आयो सीतालाई हरण गर्न भनेर।
सीतालाई हरण गर्न रावण आयो। रावणलाई सुनको मृग भनेर मारिचले चाहिँ रामलाई छक्क्यायो। सीतालाई हरण गरेर रावणले लग्यो। यो देखेर भगवान रामचन्द्र व्याकुल हुँदै जङ्गलमा घुम्दा घुम्दै अब सुग्रीवका साथमा मैत्रता हुन्छ। बालीलाई भगवानले उद्धार गर्नुहुन्छ। बाँदरका सैनिकहरू लिएर गएर सेतु बन्धन गरेर पारी लङ्कामा गएर रावणको मृत्यु गराएर रावणलाई मारेर अनि लङ्काको राज्यमा अनि विभीषणलाई राखेर आफू फर्किएर आउनुहुन्छ। अनि आफ्नो अयोध्यामा बस्नु भएको थियो। एक दिन आफ्ना प्रजाहरूको भलाइ चाहनेवाला भगवान रामचन्द्रले माता सीतालाई त्याग गर्नुहुन्छ। सीता जङ्गलमा जानु भएको छ। यतापट्टि के भयो त भन्नुहुन्छ भनेदेखि समय बित्दै बित्दै गयो। वाल्मीकिका आश्रममा सीताका गर्भ रहेको थियो। गर्भबाट पुत्र जन्मियो। एउटा पुत्र भयो, लव नाम गरेको पुत्र भयो। अब यस्तै एक दिन अर्को पनि के हुन्छ त भन्नुहुन्छ भने वाल्मीकिले कुशको पुत्र बनाएर कुश बनाइदिनुहुन्छ। लामो कथा छ हजुर, बनाइदिनु भयो। यता माता सीतालाई खोजेर रामचन्द्रले यज्ञ गरे। सुन कि सीता बनाएर यज्ञ गरे भन्ने कथा। यस्तै अन्तिममा माता सीता पृथ्वीमा आफ्नै आमाका शरणमा जानुहुन्छ। अनि भगवान रामचन्द्रले पनि आफ्ना पुत्रलाई राज्य दिएर आफ्ना दरबारमा जानुहुन्छ भन्ने कथा यहाँबाट सुखदेव स्वामीले राजा परीक्षितलाई भन्नुहुन्छ। बोल भक्तवत्सल भगवानको। हेर्नु अगाडि पछाडि नहेरे हुन्छ। 2 बजेभन्दा अगाडि कृष्ण आउनुहुन्न। भक्तवत्सल भगवानको श्री हरि। राम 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 राजा राम राम राम। बोले राम सीता भगवान को। श्री हरे हजुर श्री हरे। श्री हरे है यो उता फर्काइदिनु पर्छ। यसलाई उता फर्काउनु लाई त ती राखेर उता फर्काइदिनु। कतिजनाले श्रीहरि भन्नुभयो भन्ने कुरो मैले मात्रै नभएर हजुरले पनि हेर्नु। युट्युबबाट पनि उहाँहरूले हेरेर भन्दिनुहुन्छ। कतिजनाले चाहिँ भन्नुभयो त भन्नु देखिया श्रीहरि रामलाई पो लाज थियो। त्यत्रजनाले भन्दा रहेन गुरु भनेको भने भन्न लाउँछ भनेर भन्नु होला युट्युब हेर्नेहरूले। अहिले चाहिँ सबैले भनिदिनु म फेरि के गाह्रो हो। श्रीहरि होइन अब श्री कृष्णचन्द्र भगवानको भगवानका दिव्य लीलाहरू भगवानका गुणगानहरू गाएर नथाक्ने सुखदेव स्वामी राजा परीक्षितलाई कथा सुनाउँदै हुनुहुन्छ। यस्तै वंशमा यही वंशमा अनेक राजाहरू भए। सूर्य वंशका कथा यस्तै यस्तै छन्। भगवानले संसारमा आउनुहुन्छ, अवतार लिनुहुन्छ। किन भन्दाखेरि भगवान संसारमा अवतार लिनुहुन्छ। किन लिनुहुन्छ भन्दा
संसारमा भएका प्राणीहरूको उद्धार गर्नका लागि भनेर भगवान संसारमा अवतार लिएर आउनुहुन्छ। यस्ता भगवानको दिव्य लीलाहरू सुखदेव स्वामी गाउँदा गाउँदा थाक्नु भएको छैन। राजा परीक्षितले पनि बिर्सिसके कि म मर्दैछु भन्ने कुरो। हेर्नु है, म मर्दैछु भन्ने कुरो राजा परीक्षितले बिर्सिए। मलाई 7 दिनमा मर्ने श्राप मिलेको छ भन्ने कुरो राजा परीक्षितले बिर्सिए। राजा परीक्षित बिर्सिएर एकदम भाव विह्वल भएर प्रश्न गरिरहेका छन्, महाराज म त भगवान कृष्णचन्द्र मेरा प्यारा कृष्णको कथा सुन्न भनेर बसेको, कहिले सुनाउनुहुन्छ मेरा कृष्णको कथा? जुन कृष्णले मलाई गर्भमा, हैन म गर्भमा रहँदाखेरि गर्भमै गएर दर्शन दिनुभएको थियो, त्यस्ता कृष्णको कथा मलाई कहिले सुनाउनुहुन्छ? यो कथा सुनाउनुहोस् भनेर राजा परीक्षितले सोधिसकेपछि सुखदेव स्वामी भन्नुहुन्छ, उसो भए सुन, म कृष्ण कथा सुनाइदिन्छु। श्री हरे, हेर्नुहोस् है, अब कृष्णको कथा अगाडि आउँछ। कृष्णको कथा अगाडि के भन्नुहुन्छ त भन्दाखेरि, चन्द्रवंशमा भगवान कृष्ण जन्म लिनुभयो, अवतार लिनुभयो भगवानले चन्द्रवंशमा। अनि चन्द्रवंशमा भगवान कृष्ण आउनुभयो। आएर के भयो त भन्दा मथुरामा जन्म लिनुभयो। मथुरामा कारागारमा, कंसका कारागारमा जन्म लिनुभएका भगवान कृष्णले जन्मिने बित्तिकै आउनुहुन्छ कहाँ त भन्दाखेरि गोकुलमा, नन्द बाबाको भवनमा आएर खेल्नुहुन्छ, कुद्नुहुन्छ। अनि केही समय पछाडि अक्रूरजीले आएर लिएर जानुहुन्छ मथुरा। मथुरामा गएर कंसलाई मार्नुहुन्छ। कंसलाई मारिसकेपछि यज्ञोपवीत संस्कार गरेर 64 दिन गुरुका आश्रममा बसेर 64 कला विद्यालाई आर्जन गरेर अनि अन्तिममा जरासन्धबाट भागेर अनि द्वारका गएर एउटा द्वारकाको निर्माण गरेर, राज्यको निर्माण गरेर बस्नुभएको भगवान कृष्ण 16,108 वटी पटरानीका साथमा विवाह गरेर 125 वर्ष यो पृथ्वीमा बसेर आफ्ना धराधाममा जानुहुन्छ। यहाँभन्दा ठुलो कथा के सुनाउ तिमीलाई? सक्यो कथा, कृष्णको कथा यी नै हुन् भनेर राजा परीक्षितलाई सुखदेव स्वामीले भन्नुभएको थियो। परीक्षित भन्छन्, महाराज 5 दिनसम्म कृष्णको कथा सुन्न भनेर हामी लालायत भएर बसेका, हजुरले त एकैछिनमा सकिदिनु भयो। 5 दिनसम्म कृष्ण कथा सुन्न भनेर बसेका हाम्रो इच्छा हजुरले नाश गरिदिनु भयो। यसैले होइन, कृष्ण कथा हजुरले सुनाउनुहोस्, विस्तारपूर्वक सुनाउनुहोस्, सुन्न चाहन्छु भनेर राजा परीक्षितले सोधिसकेपछि सुखदेव स्वामी पुनः आरम्भ गर्नुहुन्छ भगवानका कृष्ण कथालाई। वंश परम्परा भन्दै भन्दै भगवान कृष्णसम्म, उग्रसेनसम्म वंश परम्परालाई ल्याएर चन्द्रवंशमा उग्रसेन राजाको कथा भनेर राजा उग्रसेनको अत्यन्त दिव्य कथालाई आरम्भ गर्नुहुन्छ। राजा उग्रसेन अत्यन्त धार्मिक राजा थिए। उग्रसेन राजाको धार्मिकता बताउँदै सुखदेव स्वामी भन्नुहुन्छ, उनका एउटा पुत्र थियो, हैन? पुत्र थियो, कस्तो त भन्दाखेरि अत्यन्त अधार्मिक दुष्ट प्रकृतिको, जसलाई कंस भनेर हामीले चिन्छौँ। संसारमा मनुष्यहरू उसको आतंकले आतंकित भएका थिए, सबै दुखी थिए, सबै व्याकुल भएका थिए। गीता गुरु के गर्दै हुनुहुन्छ है? सबै व्याकुल भएका थिए, सबै दुखी थिए यो कंसदेखि। अब अधर्मै अधर्म गर्ने, धर्म भन्ने चिज उसको के भन्छ, उसको दिमागमै थिएन, डायरीमै थिएन। त्यस्तो कंस, पृथ्वी पनि भारी भइन्। कंसको त्यो पीडालाई सहन गर्न नसकेर पृथ्वी भगवानका धाममा गएर भगवान श्रीहरिलाई गएर निवेदन गर्न लागिन्, प्रभु म साह्रै भारी भएँ, मेरो भार हल्का गरिदिनु पर्यो भनेर पृथ्वीले निवेदन गरिसकेपछि भगवान श्रीहरिले भन्नुभयो, उसो भए ठिक छ, म कंस रूपी यो भारलाई हरण गर्नको लागि तिम्रा घरमा म आउनेछु भनेर भगवानले पृथ्वीलाई सान्त्वना दिएर पठाइदिनु भयो। पृथ्वी प्रसन्न भएर आइन्। अब भगवानले भन्नुहुन्छ, जाऊ सारा परिकरहरूलाई, ब्रह्मादि देवताहरूलाई
इन्द्रादि सारा देवताहरूलाई 10 दिक्पालहरूलाई सबैलाई सिद्ध महन्त महापुरुषहरूलाई वैकुण्ठमा बसेका सिद्धहरूलाई सबैलाई भन्नुभयो हेर बाबु हो जाउँ पृथ्वीमा, पृथ्वी घुम्न जाउँ भनेर सबैलाई भन्नुभयो। अब सबैजना के गरे त भन्दा ऊ सबै ठिक छ भनेर सबै पृथ्वीमा आउने विचार गरे। तर आउँदा सबै मनुष्य भएर आउन पाएनन्। जसले जहाँ जहाँ जन्म लिन भेटे त्यहीँ त्यहीँ जन्म लिए। श्री हरे हेर्नुहोस् है, जहाँ जहाँ जन्म लिन भेटे नि त्यहीँ त्यहीँ। कोही चाहिँ वृन्दावनमा गाई भएर जन्मिए, कोही गोरु भएर जन्मिए, कोही त्यहाँका सुगा भएर जन्मिए, कोही जङ्गलका बाँदर भएर जन्मिए, कोही त्यहाँका मनुष्य भएर जन्मिए। ती वृन्दावनका गोपिनीहरू जति पनि छन् नि हजुर, वृन्दावनका ग्वालबालहरू जति पनि छन्, यी सबै भगवानका पार्षदहरू छन्। कोही सिद्ध पुरुषहरू छन्, कोही चाहिँ ज्ञानीहरू छन्, कोही ध्यानीहरू छन्। श्री हरे भरे सबैले घर घर हेर्नुहोस् है, हाम्रो युट्युब च्यानलमा हजुरहरू आउनुहुन्छ, यहाँबाट खिचिरहेको छ, सबैजना हेर्नु होला। त्यो त आएन, उताबाट नि आइरहेछ नि त, दुईवटा क्यामेराले दुईपट्टिबाट खिचिरहेको छ, पर्तिरबाट नि भिडियो आइरहेछ। हाम्रो श्रीहरि अध्यात्म दर्शन नाम गरेको युट्युब च्यानलबाट आउँछ है, होइन? अब यस्तै गरी अगाडि अत्यन्त भार भएकी पृथ्वीलाई उद्धार गर्नको लागि, पृथ्वीको भार हरण गर्नको लागि भगवान आउने निर्णय गर्नुभयो। पृथ्वीमा भगवान आउने निर्णय गर्नुभयो। यता कंसको अत्याचार बढ्दै गयो। सज्जन व्यक्तिहरू, सज्जन राजाहरूसँग, सज्जन पुरुषहरूसँग उसको कहिल्यै भलाकुसारी हुँदैन थियो, भेट हुँदैन थियो। दुर्जनहरूका साथमा मात्रै भेट हुन्थ्यो। राजकुमार दुर्जन थियो। एक दिन के भएछ भने राजाले के भन्छन् भने, ए छोरा, ए बाबु, राजाले भन्दैछन् ए बाबु तैँले साह्रै नराम्रो काम गरिस् भनेर सबै दुखित छन् भनेर राजाले छोरालाई सम्झाएको। के भन्छ भनेदेखि, ए बुबा अब हजुरको सम्झाउने उमेर होइन, हजुर त ढुक्कले बसेर खानुहोस्, मलाई राजा बनाइदिनुहोस् भन्यो। यो सुनेर राजाले भने, यो त तैँले नराम्रो कुरो गरिस्, यो ठिक होइन, तँ अलिक परिपक्व हो, राजा त तैँ बन्छस् भनेको। अब परिपक्वमा राजा भएपछि बन्छु भनो। च्याप्प आफ्ना बाउलाई समात्यो, बाउलाई समातेर श्रीपेज आफैले लगायो। अनि अब पिताजीले निषेध गर्दा गर्दै अब उसका आफ्नै बाउलाई लगेर कारागारमा लगेर हालिदियो। बस बुढा कारागारमा, धेर कचकच गर्ने उमेर होइन, होइन? बुढेसकाल लागेपछि कचकच गर्ने होइन, जाऊ कारागारमा। सुन्दै हजुरआमा, विचार गर्नु नि, जति भने पनि सुन्दैनन्, तपाईँले भनेको लाग्दैन। छोरा बुहारीले टेरेनन् भने चुप्प लाग्ने, जे दिन्छन् त्यही खाने। तर मनले कहाँ मान्छ र हजुर, होइन? मनले त मान्दैन। कति दुखी छौँ हामी, छौँ छैनौँ? जुन दिनसम्म सासूले आफ्नी बुहारीलाई छोरी सम्झिँदैनन् त्यो दिनसम्म सासू दुखी नै हुन्छन्, कहिल्यै सुख पाउँदैन। र बुहारी पनि जुन दिनसम्म आफ्नी सासू र आमा बराबर सम्झिँदैनन् त्यो दिनसम्म कहिल्यै बुहारी पनि सुखी हुँदैनन्। हेर्नुहोस्, जिन्दगी कटाउने सासू चाहिँ टाढा कि अनि छोडेर आएकी आमा चाहिँ नजिक कि, जहिलेसम्म बुहारीले सम्झिन्छन् त्यहिलेसम्म सुख पाउँदैनन्। हो नि त? सासू त जिन्दगी कटाउने हुन्, आमा त छोडेर आइसक्यो। ती झन् प्यारो हुनुपर्ने, प्यारो त अन्तै छ, अनि कहाँबाट सुख पाउने नि हजुर? अब सासू पुराण भन्न थाल्यो भने त यहाँ त दिन बित्छ रात बित्छ, कहाँ कहाँ पुग्छ। सासू पुराणलाई छोडिदिउँ, यही भागवततिर लाग्यो। श्री हरे हेर्नु, तर कस्तो कस्तो हुन्छ भने नि, साह्रै गाह्रो क्या। एकपल्ट के भएछ भने एकजना हजुरआमा आएपछि भनौँ लागिहाल्छ। एकजना नि हजुरका घरका कुरा भन्न आँटेको खुसुक्क। एकजना के भएछ भने, एकजना हजुरआमा कस्ती हुनुहुन्थ्यो भने उहाँलाई एक दुईपल्ट गाली नगरी भातै नरुच्ने, गाली नगरी भात नरुच्ने, खाएको कुरो पच्दै नपच्ने, केही गर्दा पनि मैले गर्दै आएको थियो र त खान्छौ नि तिमीहरू, म नहुनु भने तिमीहरूको कसरी घर चल्थ्यो? यही भन्नुहुन्छ है, त्यसै भन्नुहुन्छ नि आमा। बिचारा हजुरलाई के भने तँ कहाँ पुगेर, होइन? जुनसुकै सासूले पनि बुहारीलाई देख्ने के अरे भने
केही जान्दिनँ, आफ्नै छोरी कति जान्दथे भन्ने थाहा छैन, यो त केही जान्दिनँ हेर्नु होइन। तिनै आमाले के भन्छन् भने उहाँ गएर छोरी गयो नि त, अब बिहे भएर गयो, गइसकेपछि यतापट्टि के भन्नु भने केही जान्दिनँ बुहारी चाहिँ भन्नु। मेरी छोरी भाइ यसो गर्थ्यो भने उनकी छोरीलाई पनि उनकी सम्धिनीले गाली गरेर हात बिर्सिरहेको छैन, गाली गरिरहेको छिन् सम्धिनी, त्यो त बिर्सिन्। मेरी छोरी यसो गर्थ्यो भन, अर्काकी छोरी चाहिँ गाली गरिरह। अनि कहीँबाट कहीँ सुख पाइन्छ त हजुर? पाइँदैन। भागवत सुनिसकेपछि पनि त्यही दुःखमा फस्नुभयो भने फेरि मैले भन्ने के नै छ र। यसैले सुख प्राप्तको लागि एकजना आमा हुनुहुन्थ्यो, कस्तो भने एकजना आमा नि हजुर, हजुरलाई थाहा छ छैन, एकजना आमा अर्को कुरो है श्रीहरि, म यहाँबाट कहिले काहीँ थापा बाले चाहिँ यसो गर्नुभयो, अर्को केले यसो गर्नुभयो भन्छु नि, यसले यसो गरेछ भनेर सोच्नुभयो होला। मैले त सम्झाउन भनिदिएँ नि मैले होइन। अस्ति कता एउटा कथा भन्दै जाँदा हरिसरले चाहिँ चुरोट खान सिकाउनु भयो भनेर कथामा आएको थियो, नभन्दै कहाँ ठ्याक्कै मिलेछ। हरिसर पनि हुनुहुन्छ अरे त्यो स्कुलमा, अनि हरिसरले चुरोट खुवाउन सिकाउनु भयो भनेर गुरुले भनौ भन्नुहुन्थ्यो अरे कता कता हेर्नु। ल नमाग्नु न त्यसरी मलाई, त्यो त सम्झाएको नि। मान्छेले के छ त भन्दा निषेधको लागि भनिएको कुरालाई यसो भयो भन्दा, अब संयोगले नाम मिल्यो त मैले के भन्ने। यस्तै के भयो भने एकजना आमा कस्ती हुनुहुन्थ्यो भने भनौँ श्रीहरि, एकजना आमा नि हजुर कस्ती हुनुहुन्थ्यो भनेदेखि उहाँलाई चाहिँ आफ्नी बुहारीलाई गाली नगरेको दिन कस्तो कस्तो लाग्ने, टाउको दुखे जस्तो, जिउ दुखे जस्तो कस्तो कस्तो हुन्थ्यो क्या बुहारीलाई गाली नगरेको दिन। कहिले काहीँ बुहारी माइत गई बजार गई भने गाली गर्न पाइँदैन नि, त्यो दिन त आमा त बिरामी नै हुने। हेर्नुहोस् है, त्यस्तो हुन्छ। अब के भयो भनेदेखि जहिले एउटा विषयमा चाहिँ बेसी गाली गर्ने। के भन्नुहुन्छ त भन्दा खाना खाने बेला भयो नि त, खाना पकाएर बुहारीले पस्केर दिएपछि हेर्नु, खाना पकाएर बुहारीले पस्केर दिएकी छन्, अनि खाना बस्यो, के पकाएको, नुन पनि हाले आएन, कति धेरै नुन हालेको छ, खोर्सानी लागेन छ, मसला थोर भएछ, कति हो कति। श्रीहरि, यही सासु बुहारीकै कुरामा एउटा कुरो थप्न मन लाग्यो मलाई। तपाईँ पाहुना लाग्नुहुन्छ नि, पाहुना लाग्न गृहस्थीको धर्मका बारेमा भन्दैछु, यसलाई अहिले यहीँ राख्नुहोस्, फ्याट्ट आयो दिमागमा आएको भनिहालेँ फेरि बिर्सिन्छ। तपाईँ पाहुना लाग्न जाँदा कोही कोही व्यक्तिको कस्तो हुन्छ स्वभाव भने मैले धेरै ठाउँ देखिएको छु, घरमा कस्तो के खाना पाउँछ पाउँदैन त्यो आफ्नो ठाउँमा रह्यो। पाहुना लाग्न गएको बेला यो पनि मिठो भएन छ भनौँ, त्यो पनि भएन, नुन पनि लागेन भन्छ, खोर्सानी पनि पुगेन भन्ने स्वभाव हुन्छ। पाहुना लाग्न जान्छ एक दिनको लागि हो नि हजुर, जस्तो दिन्छ नुन नलागे खल्लै खाइदिनुहोस् न, धेर चर्को भए पानी हालेर खाइदिनुहोस्। मिठो त घरमा आएर जति बनाएर खाए पनि त बनि। तपाईँ चाहिँ 100 प्रकारका होइन पाहुना आए भन्दा मिठो मिठो खाना बनाउन भनेर ठिक्क बसेर खुवाउनुहुन्छ, बिचरा उहाँ चाहिँ कति खुसी भएर खुवाएको, तपाईँले चाहिँ बिचमा अचारमा त के भन्छ त्यो अमिलो लागेन छ भनिदिनु भने उसलाई कति खल्लो लाग्छ, लाग्छ लाग्दैन? हजुरलाई त्यसो भनौँ भने हजुरलाई खल्लो लाग्छ लाग्दैन? यत्रो मिठो बनाएर दिएको, यसलाई त मिठो भएन भने खल्लो लाग्छ। यसैले हामीले के गर्ने भने जस्तो भेटिन्छ खाने, तर जसलाई दोष लाउन आउँछ नि मनमा लाइ नै हाल्छ। हेर्नुहोस्, त्यस्तै ती आमा कस्ती हुनुहुन्थ्यो भनेदेखि दोष लाउने, बुहारीलाई दोषै मात्रै लाउने। बुहारीलाई रिस उठ्यो एक दिन, त कस्तो रिस उठ्यो भने मेरी सासू जहिले दोष लाउँछिन्, मेरै भाग्य उस्तो हो कि मेरै हात उस्ता हुन् कि भनेर एकदम दुखी भएर एक दिन चाहिँ कम त कतै ध्यान नदिइकन खाना पकाउनु भएछ। बुहारीले खाना पकाइन्, मिठो पकाइन्, सब्जी बनाइन्, अरू बेला एक खाले हुन्थ्यो भने आज 4 खाले बनाइन्, भिन्डीको अचार बनाइन्, करेलाको अचार खुवाइन्, होइन गेडागुडीको रस खुवाइन्। गोविन्द गुरु यस्तै होइन कुरो। अब हेर्नुहोस् है, अब यसरी नै श्रीहरि हेर्नु, अब के भयो भन्नुहुन्छ भने मजाले मिठो मिठो बनाएर यता पनिरको सब्जी बनाएको छ, उता अर्को के बनाएको छ, अचार पनि बनाएको छ, सबै थोक बनाएर अनि सासूलाई बोलाएर ल्याइन्, मेजमान गराएर, ज्वाइँलाई मेजमान पनि त्यति हुँदैन थियो, त्यति ल्याएर
अनि त्यहाँबाट वरिपरि राखेर खाना दिइन् सासूलाई। सासूले खाइन्, खपाखप खाइन्। आज बुहारी खुसी, आज मेरी सासूले मलाई गाली गर्दिनन् भनेर। तर खाइसकेपछि सासूले के भन्छ भने, ओ यहाँ आइज, बोलाइ आज के भयो नि मेरी सासूलाई, फेरि के को भूत चढो। बुहारी आइन्, के भयो आमा, आज पनि मिठो भएन छ, मिठो भएन छैन। तँ जस्तो कोडी त मैले बुहारी नै देखाएको थिएन, अरू कसैका बुहारी हुँदैनन्। किन आमा भनेको, यस्तो मिठो पकाउन जान्नेले हिजो अस्ति किन पकाइनस्। फेरि गाली गरेन। हेर्नुहोस् है, फेरि के गर्छन् त भन्दाखेरि फेरि गाली गरे। यस्तो मिठो पकाउन जान्दी रहेछस्, तैँले कोडी गरेर मलाई नखुवाके। सासू भनेर हेला गरे कि भन्दा फेरि झन् धेरै गाली गरे हेर खाइसकेपछि। त्यस्तो हुन्छ कसै कसैको स्वभाव, गाली नगरी रुच्दै नरुच्ने, पस्दै नबस्ने। त्यस्तै थिएन ती चाहिँ। श्री हरे श्री हरे। हेर्नुहोस्, श्री कृष्णचन्द्र भगवानको अब यो कंस राजा भयो, अत्यन्त अत्याचार गरेर बसेको छ, राज्यमा अत्याचार फैलिएको छ। यसका अत्याचारले सबै पीडित भएर दुखी भएका छन्। दुखी भएका सबैजना भगवानका शरणमा गए। भगवानले पनि सबैलाई आज्ञा गर्नुभयो, जाऊ गएर पृथ्वीमा जन्म लिऊ भनेर बताइदिनु भयो। सबैजना पृथ्वीमा जन्म लिन भनेर गए। अब यता भगवान पनि आउने तयारी गर्दै हुनुहुन्छ, पृथ्वीमा आउने तयारी गर्दै हुनुहुन्छ। अब यतापट्टि कंसका काकाकी छोरी, हेर्नु है, काकाकी छोरी देवकी नाम गरेकी एउटी थिइन्। उनको विवाहको समय भएको थियो। कंसले पनि अब आफ्नी बहिनीको विवाह गर्न भनेर के गर्यो त भन्दाखेरि प्रस्ताव राख्यो। अब विवाह गर्न सबैभन्दा उत्तम वर को त भन्दा हाम्रो राज्यमा एउटै मात्रै छन्, वसुदेव। वसुदेवका साथमा बिहे गराउनु पर्यो भनेर कंसले वसुदेवलाई गएर निवेदन गर्यो, हे वसुदेव, अब तिमीले मेरी बहिनीको विवाह तिम्रा साथमा हुनु पर्यो। अब मेरी बहिनीको विवाह तिमीलाई दिनु पर्यो, मैले बहिनी दिन विचार गर्दैछु भनिसकेपछि वसुदेवले पनि केही भन्न सकेनन्। किन भन्दा केही भनौँ भने बा दुष्ट छ, मार्ने पो हो कि। डराएर अब केही भन्न सकेनन्। अन्तिममा के भयो भन्नुहुन्छ भनेदेखि वसुदेवको विवाह देवकीका साथमा विवाह हुने निश्चित भयो। वसुदेव र देवकीको विवाह भयो। अब आज जनतालाई खुसी बनाउन कंस स्वयं हैन वसुदेवको रथलाई हाँक्न तयार भयो। ड्राइभर आफै बन्न ठिक्क परेको छ। अनि रथमा बसे देवकी र वसुदेव। रथ हाँकेर कंस अगाडि लाँदै थियो। त्यति नै बेला आकाशवाणी भयो, कंस, अरे त जसलाई लिएर जाँदैछस्, जसलाई तैँले बहिनी भनेर यति प्रेम गर्दैछस्, त्यसैका 8औं गर्भले तेरो मृत्यु हुनेछ। यो सुन्ने बित्तिकै उसको दुष्ट भावना प्रवृत्ति पैदा भयो। तुरुन्त रथबाट ओर्लिएर आफ्नै बहिनीलाई टाउकामा समातेर, केसमा चुल्ठामा समातेर भुइँमा लडायो। लडाएर अनि मार्न ठेक्क पार्यो। कंसले के भन्छ, तरबार घुमायो बहिनीलाई मार्न भनेर। आज बतालाई मार्छु, टुक्रा टुक्रा पार्छु। वासुदेवले देवकीलाई ल्यायो रथमा राखी, वासुदेवले देवकीलाई ल्यायो रथमा राखी, भन्न जागे तो कंसले नराखेर बाँकी।
आकाशवाणी हुन्छ आकाशवाणी हुन्छ देवकीको आठो गर्भ थोरो काल कृष्णचंद्र भगवान को श्री हरे श्री कृष्णचंद्र भगवान को आज यति धेरै हुँदा त एकपल्ट श्री हरि भनौँ त गुन्जियोस् श्री हरि सबैले भन्नु त एकपल्ट उयो पछाडि भन्नुभएकै छैन देखिरहेको छु म श्री हरि अझै पनि भन्नु भएन के छ र टाउको नि आउनु भएको हजुर श्री हरि श्री हरि मेरी आमा श्री हरि भनौँ भने त फाइदा पो हुन्छ त भरे सपना पनि राम्रो देखिन्छ हेर्नु होइन सपना त लु देखिरहोस् केही छैन मलाई भन्नुहुन्छ भने सोचेको काम पनि पुरा हुन्छ श्री हरि केही सोच्नु भएको रहेछ हजुरआमाले भन्दा नि भन्नु होइन श्री हरि अच्छा अब यसरी कंसले देवकीलाई मार्न भनेर ठिक्क परेको थियो वसुदेव महाराजले भन्नुभयो दाजु नमार्नुहोस् किन मार्दै हुनुहुन्छ किन यत्रो ठुलो पाप गर्दै हुनुहुन्छ हजुरले किन यत्रो पाप गर्दै हुनुहुन्छ हजुर त शक्तिशाली व्यक्ति हजुरले यत्रो पाप नगर्नुहोस् भनेर सम्झाउनुहुन्छ मेरो काललाई गर्भमा राख्छ भने आज म यसको गर्भै नाश गर्छु भनेर कंस ठिक पर्यो त्यति बेला वसुदेव महाराजले सम्झाएर भन्नुहुन्छ हेर्नुहोस् हजुरलाई यसको छोरासँग डर हो भने छोरो जन्मिने बित्तिकै हजुरलाई ल्याएर जिम्मा दिउँला भनिसकेपछि वसुदेवको कुरालाई मानेर कंसले छोडिदियो अब समय बित्दै गयो वसुदेव र देवकीको पहिलो गर्भ भयो पहिलो गर्भमा छोरो जन्मियो छोरो जन्मिएपछि वसुदेवले आफ्ना जन्मिएको छोरालाई लिएर सर्प अनुसार कंसका दरबारमा लिएर आउनुभयो महाराज मैले भने अनुसार हजुरलाई छोरो लिएर आएको छु भनेर कंसलाई भनिसकेपछि अब कंसले यसो हातमा राख्यो बिचरालाई दया पलायो ओहो यो बालकलाई मार्नु हुँदैन मैले बाबु यो पहिलो जन्म हो पहिलो जन्मदेखि मलाई केही डर छैन लिएर जाऊ भनेर वसुदेव महाराजलाई फिर्ता पठाइदियो वसुदेव पनि छोरो लिएर फिर्ता लिएर आउनुभयो देवकी पनि खुसी हुनुभयो ओहो आज छोरो मार्न भनेर लगेको थियो छोरो फिर्ता आयो भनेर देवकी महारानी खुसी हुनुभयो आफ्नो छोरो लिएर बस्नु भएको थियो समय बित्दै गयो एक दिन के भयो भन्नुहुन्छ भनेदेखि नारदजी महाराज कंसका दरबारमा आइपुग्नु भयो ए कंस के छ तिम्रो खबर नारद यस्तो मान्छे श्री हरे नारदका बारेमा धेरै त नभनौँ बुझिसक्नु भएको छ एउटा कुरो भन्न बाँकी थियो त्यो पनि म भनिदिन्छु नारद कस्तो व्यक्ति भन्नुहुन्छ भनेदेखि यो ब्रह्माण्डमा एउटै मात्रै यस्तो व्यक्ति छन् जसलाई मान्छेले देवताले र दानवले पूजा गर्छन् हेर्नु भगवान नारायणलाई पनि सबैले मान्दैनन् ब्रह्मालाई पनि मान्दैनन् विष्णुलाई पनि मान्दैनन् तर नारदलाई देवताले पनि मान्छन् दानवले पनि मान्छन् मानवले पनि मान्छन् हेर्नु त्यस्तो हुनुहुन्छ नारद अब नारद के भयो त भन्नुहुन्छ भने घुम्दै आइपुग्नु भयो कंसका दरबारमा श्री हरे कंसका दरबारमा आइपुग्नु भएको नारदजी महाराजले कंसलाई सोध्नु भयो ए कंस के छ तिम्रो खबर भनेर सोद्धा कंस भन्छ महाराज मेरो त ठिकै छ
होइन। हजुर आज मेरा दरबारमा आइपुग्नु भयो, म अत्यन्त धन्य भएँ गुरुदेव भनेको। कंस हेर तिम्रो काल जन्मियो भन्ने मैले सुनेको छु होइन, तिम्रो काल जन्मियो भन्ने सुनेको छु भनेको। कंसले भन्यो होइन गुरुदेव मेरो काल जन्मेको छैन। किन छैन भन्दाखेरि मेरो काल त देवकीको 8औं गर्भ हो भनेको। हेर बाबु त मूर्ख रहेछस् होइन, मूर्ख रहेछौ तिमी। किन भन्दाखेरि देवताहरू जतापट्टि पनि गर्न सक्छन्, उल्टो पनि गर्न सक्छन्, सुल्टो पनि गर्न सक्छन्। एउटा फुललाई के भन्छ, एउटा फुल टिप्नु भयो नारदजीले, यसो गरेर फुल टिपेर के गर्नुहुन्छ भने यसो गरेर देखाउनु भयो टिपेर। यहाँ हेर्नु है फुलको पात यसो गरेर देखाउनुहुन्छ। यहाँबाट गन्दा 1 2 3 4 5 पाँचौं यो भयो भने यहाँबाट गन्दा 5औं यो हुन्छ, यहाँबाट गने यो हुन्छ, जहाँबाट पनि गर्न सकिए। यही अम्लामा 5औं अम्ला कुन हो हजुरहरू भन्नुहोस् त, 5औं अम्ला कुन हो? यहाँबाट गर्नु भने 1 2 3 4 5 कान्छी अम्लो 5औं हो। यताबाट गर्ने 1 2 3 4 5 बुढी अम्लो 5औं हो। छोरी अम्लाबाट गर्ने 1 2 3 4 5 यो 5औं हो। जताबाट पनि गर्न सक्छन्। यसैले 8औं भनेर त भ्रमित नहो, देवताले जताबाट पनि गर्न सक्छन्। पहिलोलाई 8औं बनाइदिन पनि सक्छन्, दोस्रो 8औं हुन पनि सक्छ भनेपछि त कंसले यसो विचार गर्यो के भयो फेरि गयो होइन। अब कंसले विचार गर्यो उसो भएदेखि त गल्ती गरिएछ भनेर तुरुन्त गयो देवकीको काखमा खेलिरहेको छोरालाई च्याप उठायो, ढुङ्गामा पछारिदियो। हेर्नुहोस् है, अनि बिचरा दुधे बालक दया भन्ने पिट्टो छैन, पछारिदियो, मारिदियो। अब यसै गरी दोस्रो सन्तान भयो, दोस्रो सन्तान पनि मार्यो, तेस्रो भयो, तेस्रो पनि मार्यो, चौथो भयो, चौथो पनि मार्यो, 5औं भयो, 5औं पनि मार्यो, 6औं भयो, 6औं पनि मारिदियो। श्री हरे अब भगवान नारायणले आफ्ना शेषलाई साक्षात शेष भगवानलाई भन्नुभयो हे शेषजी हजुर जानु पर्यो, अब हजुर जानुहोस् भनेर पठाइदिनु भयो। 7औं गर्भमा शेष भगवान स्वयं, भगवानको शेष शयन आसन स्वयं आउनुभयो देवकीको गर्भमा। 7औं गर्भको रूपमा आउनुभयो। भगवानले के भन्नुभयो भनेदेखि अनि आफ्नी योग मायालाई भन्नुभयो तिमी पनि अब जाने बेला भयो, तयारी हौ। मायालाई भन्नुभयो जाऊ भनेर। अब यता गएर देवकीका गर्भमा भएका शेषलाई लगेर रोहिणीका गर्भमा स्थानान्तरण गरिदेऊ भनेर आज्ञा गर्नुभयो। नभन्दै शेष नागलाई रोहिणीका गर्भमा स्थापित गरियो। कंसभक्तको कानमा पुग्यो, गर्भ पतन भयो अरे भन्ने होइन, गर्भ पतन भयो 7औं गर्भ। कंस खुसी भयो, अह हेर त मेरो डरले अब त गर्भै पतन हुन थाल्यो होइन, गर्भ खेर जान थाल्यो भनेर कंस खुसी भएको छ। अब जसै 8औं गर्भमा साक्षात भगवान आउनुहुन्छ। बोल भक्तवत्सल भगवानको यो हो नि त लाइन। 8औं गर्भमा स्वयं भगवान आउनुभयो। जसै भगवान आउनुभयो देवताहरू आएर भगवानको स्तुति गर्न लागे। सत्यम परम सत्य परम त्रिसत्यम सत्यस्य योनिं निहितं च सत्ये सत्यात्मकं त्वाम। हेर्नु है, हे परम सत्य भगवान, गर्भस्तुति जसलाई भनिन्छ, हे परम सत्य भगवान हजुरको जय होस् भनेर यस्तो परम सत्य भगवानको स्तुति गर्छन्। सबैले भगवानको स्तुति गरे। भगवान गर्भमा आउनुभयो। भगवान गर्भमा आउनुहुन्छ। भगवानको गर्भगत स्तुति भनिन्छ। देवताहरूले भगवानको स्तुति गर्न लागे। समस्त श्रद्धालु भक्तवृन्द, अब केही समय भगवान श्रीकृष्णको जुन जन्मोत्सवको झाँकी परिदर्शन हुनेछ र भगवानलाई लिएर बाहिर आउँदाखेरि, टोकरीमा लिएर आउँदाखेरि हजुरहरूले कोही पनि नउठिदिनु होला र फुल चढाउने अथवा दर्शन गर्ने भन्ने त्यो भाव मनमनले दर्शन गर्नु होला। सानो बाल भगवान हुनुहुन्छ र कोही पनि नउठे आमामै आसनमा भएर हजुरले दर्शन गर्नुहुनेछ। यस्ता प्रकारले भगवानको गर्भको स्तुति गर्छन्। भगवानको जन्म भयो,
तर कस्तो हुनुहुन्छ त भन्दा 4 हात भएका शङ्ख चक्र गदा पद्म हातमा लिएका भगवान आउनुभयो। यो देखेर वसुदेव महाराज पनि आउनुहुन्न, अहिले जन्मिनु भएकै छैन, हेर्नुहोस् न, अहिले आएसीको कुरो हो। अब भगवान संसारमा आइसकेपछि शङ्ख चक्र गदा पद्म हातमा लिएका हुनुहुन्छ। यो देखेर देवकी महारानी पनि अत्यन्त हर्षित हुनुभयो। तर बिडम हेर्नु है श्री हरे, ए हजुरहरूलाई थाहा छ के हुन्छ भने नि गुरुजी, भगवान जब हाम्रो हृदयमा आउनुहुन्छ नि हजुर, त्यति बेला बन्धनहरू टुटेर जान्छन्, हो नि। आज हाम्रा घरमा भगवान आउनुहुन्छ भनेर हजुरहरूका हिजोसम्म घरमा कामले नभ्याएको, अफिसले नभ्याएको, फुर्सद थिएन, होइन, दोकान सम्हाल्नु पर्थ्यो, तर आज हजुरका हृदयमा भगवान आएपछि सबै कामनाले छोडेन, बन्धन टुटे नि, सारा बन्धनहरू टुटे। यस्तै यहाँ पनि नन्द बाबा र यशोदाका जो बन्धन, वसुदेव र होइन देवकीका जति बन्धन थिए, यी बन्धन टुटे। हजुरहरूले सुन्नु भएको होला कथामा, अलि आवाज बढाएर बन्धन सुन्नु भएको होला। बन्धन थिए अरे हातमा बाँधिएका, घाँटामा बाँधिएका सारा बेडीहरू टुटे भनेको यही हो टुट्नु भनेकै। हाम्रा टुटेनन्। अहिले तपाईँको मनमा छ त आज यति व्यापार हुन्थ्यो होला, घरमा बसेको भए आज यहाँ गएको थियो भने यसो हुन्थ्यो होला, घरमा छोरो रुयो होला, के भन्ने बन्धन छ? छैन। मनमा कसैको केही छैन। यही हो बन्धन टुट्नु भनेको। यिनै बेडीहरू बाँधिएका थिए, देखाउनको लागि फलामका साङ्लाले बाँधे पनि यहाँ चाहिँ हजुरको साङ्लाले, संसार रूपी साङ्लाले बाँधिएको त्यो साङ्ला सबै टुटेर जान्छ जुन दिन भगवान हाम्रो हृदयमा आउनुहुन्छ। आज भगवान कृष्ण हाम्रो हृदयमा आउनुभएको छ। त्यहाँ भएका सैनिकहरू सबै निधाए। सैनिक भनेको के हो भन्नुहुन्छ भनेदेखि हाम्रा इन्द्रियहरू सबै निधाए। मैले अघि भनेको थिएँ नि, मन रूपी इन्द्रिय निधायो। तपाईँको मन कहीँ गएको छैन। कान पनि अरू केही सुन्न चाहँदैन, आँखा पनि अरू केही हेर्न चाहँदैन। सबै सैनिकहरू निधाए। भोक छैन, तिर्खा छैन, दुखेको छैन खुट्टा, जिउ गलेको छैन भगवानको प्राप्तिको लागि। यिनै हुन् सैनिक निधाउनुको अर्थ। ढोकाहरू खुले। कस्ता ढोका खुले त भन्दाखेरि वैकुण्ठका ढोका खुले। सबै ढोका खुले। जब हामी संसारबाट विमुख हुन्छौँ त्यति बेला हाम्रा ढोका खुल्छन्, भगवानको धाममा जाने ढोका खुल्छन्। यसरी ढोकाहरू खुले। सारा ढोका खुलिसकेपछि भगवान आउनुभयो। भगवान आइसकेपछि अब के भयो त भन्नुहुन्छ भनेदेखि भगवानले भन्नुभयो, माता यशोदा हजुर नडराउनुहोस्, अहिले त मेरो हातमा चक्र छ, यदि कंस आयो भने काटिदिन्छु। त्यो पनि सुतेको छ, निधाएको छ। सारा द्वारपालहरू निधाए, सबै निधाए, मस्त निधाएका छन्। हातमा बाँधिएका बन्धनहरू टुटे। अनि त्यो पछाडि अब के गर्ने त? माता यशोदा भन्नुहुन्छ हजुर त यत्रो विशाल रूपमा आउनु भएको छ, कमसे कम छोरो भएर आउनुहोस् भनिसकेपछि भगवान बभुव प्राकृत शिशु, सानो बच्चा भएर आउनुभयो। आउनुभन्दा पहिले भगवानले भन्नुभयो, हेर्नुहोस् आमा, म जब बच्चा हुन्छु तब नन्दबाबाका भवनमा मेरी शक्ति, अनपाइनी शक्ति आएकी छन्, योग माया, उनी जन्मिएकी छिन्, उनलाई लिएर आउनुहोस्, मलाई त्यहाँ पुर्याइदिनुहोस्, अरू सबै म सम्हाल्छु। म बच्चा भएपछि त्यति गर्नुहोस् भनेर भगवानले आज्ञा गर्नुभयो। अनि भगवान बच्चा हुनुभयो। यो सुनेर अब नन्द बाबाले पनि के गर्नुहुन्छ त भन्दा भगवानलाई वसुदेवका नन्द भवनमा लिएर जानको लागि भनेर वसुदेव महाराजले अब भगवानलाई लिएर जानुहुन्छ नन्द बाबाका भवनमा। दिव्य झाँकी हामी दर्शन गर्दै गर्दै भगवानको ध्यान गरौँ। अहिले सबैले दर्शन गर्न पाइन्छ, कोही नउठ्नु होला। स्वागतम कृष्ण, सुस्वागतम कृष्ण, स्वागतम कृष्ण, सुस्वागतम कृष्ण, स्वागतम सुस्वागतम कृष्ण, स्वागतम कृष्ण, सुस्वागतम कृष्ण, स्वागतम कृष्ण, सुस्वागतम कृष्ण। स्वागतम कृष्ण,
स्वागतं कृष्ण स्वागतं कृष्ण कोही पनि नउठ्नु होला है हजुरहरू सबै आफ्नो स्थानमा बसिदिनु होला बेला भएको छैन अहिले कसैले पनि नचढाउ सबै आफ्नो स्थानमा बसिदिनु होला धैर्य साथ यस्ता प्रकारले भगवान कृष्णलाई लिएर वसुदेवजी महाराज नन्द बाबाका भवनमा जानुहुन्छ। नन्द बाबाका भवनमा जानुभयो वसुदेवजी महाराज। नन्द भवनमा जाँदा विभिन्न विघ्न बाधाहरू बिचमा आउँछन्। सारा विघ्नहरूलाई भगवान कृष्णले मेटाउँदै मेटाउँदै लानुहुन्छ। अब नन्द भवनमा जाउँ हामी नन्द भवनमा के हुन्छ भने नन्द रानी यशोदा माता शयन गरिरहनु भएको छ। यशोदा माता शयन गरेर बस्नु भएको छ शयन कक्षमा। भित्र उहाँलाई प्रसुति वेदना पीडा पनि भएन। हेर्नुहोस् है, प्रसुति पीडाधरी भएन। उहाँ त सुतिरहनु भएको छ तर उहाँकी छोरी जन्मिन। छोरी जन्मिन, अब सुत्नु भएको छ यशोदा माता, यता छोरी जन्मिन। अब छोरी जन्मिन, यशोदा माता निन्द्रमा हुनुहुन्छ, मस्त निन्द्रमा। अरूले देखे, हेर्नु अब हेर्नु है, अब के देखे भन्नुहुन्छ भनेदेखि नन्द बाबाकी बहिनी आइपुगेकी थिइन् त्यहाँ। यसो हेर्छिन् भाउजू त सुतिरहनु भएको छ, कति बेला बच्चो जन्म्यो थाहै छैन। बच्चो खेलिरहेको छ भाउजूका पोख के भन्छ छेउमा। यो देखेर छक्क परिन्, कुद्दै कुद्दै गएर सुनाइन् आफ्ना दाजुलाई, दाजु दाजु भाउजू मस्त निन्द्रमा बच्चो अघि जन्मिएछ। यसै बिचमा अघि कति बेला वसुदेवजी महाराज आएर नन्द भवनमा प्रवेश गरेर नन्द भवनमा जन्मिएकी छोरीलाई वसुदेवजी महाराजले लिएर जानुभयो। अब छोरी लिएर जानुभयो वसुदेवजी महाराज नन्द बाबाका भवनमा आफ्ना छोरालाई राखिदिनु भयो। अब जसै छोरी लिएर वसुदेवजी महाराज आफ्ना घरमा पुग्नुहुन्छ। घरमा पुग्ने बित्तिकै के भयो त भन्नुहुन्छ भनेदेखि सबै डोरीहरूले आफै बाँधिए। श्री हरे, हेर्नु है, डोरी बाँधिए। किनभने भगवानबाट टाढा हुन्छ जो नि फेरि डोरी बाँधिन्छ। तपाईँ यहाँ दिनभरि मैले अघि भनेकै कुरालाई फेरि दोहोऱ्याएँ। यहाँ दिनभरि बसेर पुराण सुन्दै हुनुहुन्छ, डोरीले बाँधेको छैन। जब नन्द उत्सव सकिएपछि गेटबाट बाहिर निक्लिनुहुन्छ अनि तपाईँको दिमागमा आउँछ पुगेर दोकान खोल्ने हो कि खाना खाने हो कि भोजन बनाउने हो कि के हो, सबै अनि बाँध्छ डोरीले, हो कि होइन भन्नुहोस्, अनि बाँध्छ। त्यसैले भगवान जबसम्म हाम्रो हातमा हुनुहुन्छ तबसम्म हामीलाई काम, क्रोध, लोभ, मोह रूपी डोरीले चटक्कै छोडेको छ। अब यसरी डोरीले सबै बन्धनले बाँधिए। अब जराक जुरुक हेर्नुहोस्, ग्वालपाल के भन्छ त्यहाँका द्वारपालहरू उठे, ढोका बन्द भए। सुन्नुभएको थियो नि हजुरले, अन्त सुन्नुभएको थिएन? द्वारपालहरू उठे अरे, 7वटा ढोकाका निधाका द्वारपाल उठे अरे भनेर सुनेको थिएँ नि। के भनेको त भन्दा बाहिर निक्लेपछि अघि मैले भनेको थिएँ नि द्वारपाल के हुन् त? कामना रूपी द्वारपाल उठ्यो होइन, हाम्रो मन उठ्यो, आँखा उठ्यो, अनि बाहिरको दिमाग बाहिर गयो, कान उठे, स्वाद उठ्यो, जिब्रो उठ्यो होइन। यत्रो बेर बस्दा बस्दा खुट्टा गलेको रहेछ अनि थाहा भयो, जिउ गलेछ अनि थाहा भयो, गर्मी भएको रहेछ अनि थाहा भयो। यी सारा इन्द्रियहरू उठे, द्वारपालहरू जरा जुरुक उठे। किन भन्दा भगवान छोडिनु भयो नि त, भगवान हुनुहुन्न। द्वारपाल उठे, उठिसकेपछि अब योग माया, योग निन्द्रामा भएका सबै उठे, योग मायालाई लिएर आएका थिए कन्यालाई। अब कन्या रुन लागिन्, हेर्नुहोस् अब रुन लागिन् कन्या। यो देख्ने बित्तिकै सबै सैनिकहरू दौडिएर राजालाई गएर सुनाए, महाराज कन्या जन्मियो। कुद्दै कुद्दै कंस आयो। कंस आएर यशोदा देवकी माताका गर्भमा खेल्दै गरेकी ती कन्यालाई समायो, खुट्टामा समातेर झुन्डायो कंसले। देवकी माता भन्नुहुन्छ, दाजु हजुरलाई त 8औं छोरोले मार्छ भनेको थियो, यो त छोरी हुन्, छोडिदिनुहोस् न भनेको। छोरो होस् कि छोरी होस् मार्छु भनेर जसै घुमाएर ढुङ्गामा पछारेको थियो। त्यति नै खेर उनी त कंसको हातबाट छुटेर
आकाशमा गएर अष्टभुजी भइन्, 8वटा हात भएकी देवी भएर प्रकट भइन्। श्री हरे। यसरी अष्टभुजी भएर प्रकट भएकी देवीलाई कंस छक्क परो अनि देवीले आकाशबाट भन्नुभयो, हे कंस, अरे दुष्ट, त मलाई के मार्छस् त? तँलाई मार्नेवाला कहीँ अर्कै ठाउँमा प्रकट भइसकेको छ, पैदा भइसकेको छ। यो सुनिसकेपछि कंस डरायो। ओहो, आकाशवाणीले देउता पनि झुट बोल्दा रहेछन्, होइन? श्री हरे। देउता पनि झुट बोल्दा रहेछन्। अस्ति त्यही आकाशवाणीले देउताले के भन्थे भने देवकीको 8औं गर्भबाट तेरो मृत्यु हुन्छ भने अहिले अर्की देउताले के भन्छन् त भन्दाखेरि तँलाई मार्नेवाला अन्त कहीँ प्रकट भएको छ भनेकी छन्। त्यसैले देउताको पनि विश्वास भएन भनेर आफ्नै बहिनीलाई, देवकीलाई र ज्वाइँलाई मलाई क्षमा गर, मबाट ठुलो गल्ती भयो भनेर निकालिदियो, कारागारबाट निकालिदियो। अनि कंस आएर आफ्ना सारा सैनिकहरूलाई बोलायो। अब कंसका सैनिक को छन् हेर्नु, मन्त्रीलाई बोलायो सबैलाई। को छन् त भन्नुहुन्छ भने एउटी छ मन्त्री, के भन्छ मन्त्री, जसको नाम हो पुतना। अगासुर, बकासुर, प्रलम्बासुर, बच्चासुर, धेनुकासुर, अरिष्टासुर, कति हो कति मन्त्रीहरू सबैलाई बोलाएर मिटिङ बस्यो। तुरुन्त मलाई मार्नेवाला कोही छ अरे, के गरौँ भनेर यता मिटिङ बस्दैछ। अब यता छोडिदिएर नन्द बाबाका भवनमा जाउँ न त, हामी हेरौँ के गर्दै हुनुहुन्छ नन्द बाबा। छोरो जन्मिएको छ। नन्द बाबा अत्यन्त हर्षित हुनुहुन्छ, होइन? नन्द बाबा प्रवेश गर्नुभयो, छोरो खेलिरहेको छ अरे भन्ने सुनेर कुद्दै कुद्दै जानुभयो। पत्नीलाई गएर हेर्नुहुन्छ, यशोदा माता सुतिरहनु भएको। यो सुनिसकेपछि देखेर त नन्द बाबा हर्षले गदगद भएर आफ्नी पत्नीलाई पनि उठाउनु भयो, आफ्नो छोरो काखमा राखेर नाच्न थाल्नुभयो। यतापट्टि गाउँलेले थाहा पाए, गाउँले सबै दौडिँदै आए। ओहो, आज त नन्द बाबाका घरमा के छ अरे भने छोरो जन्मियो अरे 90 वर्षको बुढेसकालमा भनेर गाउँले आएर हर्ष उल्लास मनाउन लागे। श्री हरे। हजुरहरूले बसिदिन्छ सबैजना, सबैजना बसौँ।